चाहिँ हाम्रो अक्सिजन नै कमी भयो है, ब्लडमै अक्सिजन है, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ फेरि सेन्ट्रल साइनोसिस हुन्छ। कमन सिम्टम चाहिँ तपाईँले भने जस्तै साइनोसिस हो है त, साइनोसिस हो। र अब डायग्नोसिस कसरी गर्ने त? यसको डायग्नोसिस कसरी गर्ने? हामीले हिस्ट्री लिन्छौँ, फिजिकल एक्जामिनेसन गर्छौँ है, अनि पल्मोनरी फङ्सन टेस्टहरू गर्छौँ, अनि त्यो सबै जाँचहरू गरिसकेपछि है, अनि चेस्ट एक्सरे इम्पोर्टेन्ट भइहाल्यो, एउटा चेस्ट एक्सरे गर्नु पर्यो। त्यसपछि ब्लडको वर्कअप गर्नुपर्छ। ब्लडमा के गर्न सकिन्छ? सिबिसी गर्न सकिन्छ है, इलेक्ट्रोलाइटहरू हेर्न सकिन्छ, युरिया क्रिएटिनिनहरू हेर्न सकिन्छ। मेनली डायग्नोसिसको लागि हामीलाई चाहिने के हो त? एउटा चेस्ट एक्सरे गर्नु पर्यो है, चेस्ट एक्सरे गर्नु पर्यो त पल्मोनरी फङ्सन टेस्ट गर्नु पर्यो, र अर्को चाहिँ एबिजी। र इन्फेक्सन रुल आउट गर्नको लागि हामीले के गर्छौँ त? सिबिसी गर्छौँ। यति गरिसकेपछि हाम्रो के हुन्छ त? सिओपिडी को डायग्नोसिस चाहिँ बनाउन सकिन्छ है। र डायग्नोसिस भइसकेपछि हामीले चाहिँ ट्रिटमेन्टमा जान्छौँ। त्योभन्दा अगाडि एउटा क्वेसन, विच अफ द फलोइङ इज मोस्ट कमन कज अफ क्रोनिक ब्रोन्काइटिस है त। यो क्वेसनको एन्सर पनि मैले तपाईँहरूलाई भनि नै सकेँ। के रहेछ त? स्मोकिङ है त, एकदमै कमनली सोध्ने क्वेसन। र म्यानेजमेन्टको लागि चाहिँ हामीले पहिला चाहिँ रिस्क फ्याक्टर रिडक्सन गर्नुपर्छ है। म्यानेजमेन्टको लागि पहिला हामीले रिस्क फ्याक्टर रिडक्सन गर्नुपर्छ। यो चाहिँ जहिले पनि फ्रिक्वेन्टली रिपिटेडली भनिराख्नुपर्छ, जसमा के पर्छ? पल्युसन, स्मोकिङ, डस्ट, अकुपेसनल हजार्डहरू है, इन्फेक्सन प्रिभेन्सन, यस्तो कुराहरू गर्नु पर्यो। र यो स्मोकिङ सिचुएसनको कुराहरू यो चाहिँ हरेक भिजिटमा है, सिओपिडीको पेसेन्ट हामी कहाँ आउँछ भने हरेक भिजिटमा स्मोकिङ सिचुएसनको कुरा गर्नुपर्छ। योसँग रिलेटेड क्वेसनहरू सोधिराख्छ इक्जाममा। त्यही भएर किनभने अब नेपालमा पनि एउटा बर्डनकै रूपमा छ क्या स्मोकिङ सिचुएसन। अहिले गभर्मेन्टले धेरै प्रोटोकलहरू ल्याइरहेको छ, स्मोकिङको एडभर्टाइज गर्न नमिल्ने, स्मोकिङको बट्टामा के अरे यो सिगरेटको बट्टामा पनि बाहिरपट्टि स्मोकिङ विरुद्धका हुन्छ नि, स्मोकिङसँग अवेरनेसको कुराहरू राख्ने भन्ने ह्यान्ड कुराहरू गरिरहेको छ है। त्यो सँगसँगै अरू चाहिँ उसलाई चाहिँ के गर्नुपर्छ त? हामीले सपोर्टिभ केयरहरू गर्नुपर्छ, जस्तो अक्सिजन दिने है, उसको चाहिँ क्यालोरी इन्टेकहरू बढाउने, फिजियोथेरापीहरू गर्ने, रेस्पिरेटरी एक्सर्साइजहरू गर्ने। किन? उसको मसल वेस्टिङ भइरहेछ। जसलाई सास फेर्न गाह्रो भइरहेको छ, सास फाल्न गाह्रो भइरहेको छ, उसैको मसल कमजोर भयो भने के हुन्छ? झन् समस्या हुन्छ नि। त्यही भएर एक्सर्साइजहरू गर्ने। हाम्रो नेबुलाइजेसनहरू है, ब्रोन्कोडाइलेटरको नेबुलाइजेसनहरू गर्न सकिन्छ। त्यति गरिसकेपछि अब अरू के गर्नु पर्यो त? त्यति गरिसकेपछि चाहिँ अब हामीले मेडिसिनहरू चलाउन सकिन्छ है, मेडिसिनहरू चलाउन सकिन्छ। मेडिसिनहरूमा के पर्छ भनेपछि मेडिसिनहरूमा चाहिँ एन्टिमाइक्रोबियल ड्रगहरू है, एन्टिमाइक्रोबियल ड्रगहरू चाहिँ अब आवश्यकता अनुसार दिन सकिन्छ। सबैमा दिनुपर्छ भन्ने पनि होइन। एन्टिमाइक्रोबियल ड्रगहरू चाहिँ तपाईँको इन्फेक्सन छ है, इन्फेक्सन सस्पेक्ट गरिरहेछौँ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ त? एन्टिमाइक्रोबियल ड्रगहरू दिन सक्छौँ। सिमिलरली हामीले ब्रोन्कोडाइलेटर हो मेन ट्रिटमेन्ट भने ब्रोन्कोडाइलेटर, जसमा बिटा एगोनिस्ट र एन्टिकोलिनर्जिकहरू चाहिँ मुख्य हो है त। बिटा एगोनिस्ट र एन्टिकोलिनर्जिक आर द मेन ड्रग्स। र सँगसँगै कर्टिकोस्टेरोइड, कर्टिकोस्टेरोइडले के गर्छ? इन्फ्लामेसन कम गर्छ है त, इन्फ्लामेसन कम गर्छ। इन्फ्लामेसनलाई चाहिँ हामीले कर्टिकोस्टेरोइड दिने। अब आइभी दिँदाखेरि हाइड्रोकर्टिसोनहरू दिइरहेको हुन्छ है, अनि ओरली दिँदाखेरि के दिइरहेको हुन्छ? प्रेडनिसोलोन दिइरहेको हुन्छ। अनि इनहेलेसनमा दिँदाखेरि के दिइरहेको हुन्छ? बेक्लोमिथासोन दिइरहेको हुन्छ है, अनि बुडेसोनाइड दिइरहेको हुन्छ है, फ्लुटिकासोन भन्ने दिइरहेको हुन्छ। यो तीनटा खाले अब हाम्रो के गर्छ त? ड्रगहरू दिइरहेको हुन्छ। इकोको कुरा गर्नुभयो होइन। इको किन यहाँ लेखेको भनेपछि सर्टनेस अफ ब्रेथको कारणहरू कार्डियाक कारणहरू पनि हुन्छ एउटा है त। मुटुको कारणले गर्दाखेरि पनि सर्टनेस अफ ब्रेथ हुन सक्छ। त्यो रुल आउट गर्नको लागि इको गर्ने हो है। कहिलेकाहीँ चाहिँ मायोकार्डियल इन्फार्क्सनहरू भयो, त्यस्तो केसमा पनि हामी के गर्छौँ? तपाईँको यो सर्टनेस अफ ब्रेथहरू चेस्ट सिम्टमहरू लिएर आउन सक्छ। त्यो रुल आउट गर्नलाई इसिजी गर्ने हो। र अर्को के हुन्छ भनेपछि क्रोनिक लङ डिजिजले मुटुमा असर गर्छ है त। क्रोनिक लङ डिजिजले मुटुमा पनि असर गर्छ हो। त्यो क्रोनिक लङ डिजिजले गर्दाखेरि जुन मुटुमा असर गरेको नहोस् र गरेको छ भने त्यो पत्ता लागोस् भनेर चाहिँ हामी के गर्ने हो? हामीले चाहिँ
इकोहरू र इसिजीहरू गर्ने हो है त। ल अब नर्सिङ केयरको कुराहरू छ। नर्सिङ केयरमा चाहिँ हाम्रो अब डिफ्रेन्ट अरू केयरहरू, नर्सिङ केयर भनेको केयरकै कुरा हो, यो सबै हामी फिजिसियनहरूले नै गर्ने हो होइन। र नर्सिङहरूलाई स्पेसली हामीले चाहिँ यो सिकाउनु पर्ने हुन्छ। मैले नर्सिङहरूलाई सिकाउँदाखेरि चाहिँ यो राखेको थिएँ नर्सिङ केयरको पार्टहरू, त्यही कुराहरू नै हो जुन चाहिँ हामीले सपोर्टिभ केयर भनेर बुझ्छौँ। हामीले चाहिँ सपोर्टिभ केयर भनेर बुझ्छौँ, नर्सिङको साथीहरूले चाहिँ नर्सिङ केयर भनेर बुझ्छ। यो केयरमा चाहिँ हाम्रो उसलाई चाहिँ राम्रोसँग ग्यासेस एक्सचेन्जको लागि हेल्प गर्ने, जस्तो उसलाई चाहिँ सास फाल्न गाह्रो भइरहेको छ भने पर स्लिप गरेर ब्रेथ गर्नु भन्न सकिन्छ, फ्लुइड ब्यालेन्सहरू मेन्टेन गराउन सकिन्छ है, न्युट्रिसनल निडहरू मेन्टेन गर्न सकिन्छ, ब्रोङ्कियल सेक्रिसनहरूलाई निकाल्न लाउन सकिन्छ, कफ एक्सपेक्टोरेसन गर्न लाउन सकिन्छ। अनि चेस्टको एक्सर्साइजहरू, ब्रेथिङ एक्सर्साइजहरू जसले गर्दाखेरि चेस्टको मसलहरू स्ट्रङ होस्, त्यस्तो एक्सर्साइजहरू गर्न लाउन सकिन्छ। उसलाई चाहिँ रेस्पिरेटरी ट्रेनिङको कुराहरू, कसरी सास लिने, कसरी सास फाल्ने, कसरी बस्ने, खाना खाँदै कसरी बस्ने, टोइलेट बस्दा कसरी बस्ने, हिँड्दाखेरि कसरी हिँड्ने, कति बेला ब्रेक लिने, कति बेला दगुर्ने, अथवा कति बेला चेस्ट मुभमेन्टहरू कसरी गर्ने, ह्यान त्यान कुराहरू सिकाउन सकिन्छ। अनि माउथ केयर स्पेसली किन भनेपछि जुन चाहिँ उसले कर्टिको स्टेरोइड चलाइरहेको हुन्छ नि है, कर्टिको स्टेरोइडले गर्दाखेरि के हुन्छ, उसको चाहिँ ओरल अल्सरहरू, ओरल सोरहरू है, ओरल क्यान्डिडियासिसहरू हुनसक्छ, थ्रस भन्छ, त्यो हुनसक्छ। हो, त्यो हुनबाट प्रिभेन्ट गर्नलाई हामीले के गर्ने हो त, हामीले चाहिँ उनीहरूलाई माउथ केयरको कुराहरू सम्झाउने हो। र लास्टमा चाहिँ थर्मो रेगुलेसन, अब उनीहरूको सामान्य केयरको कुराहरू त छँदैछ। ल यो लास्ट क्वेसन गरौँ त, के छ, विच अफ द फलोइङ रेस्पिरेटरी मसल इज रेस्पोन्सिबल फर नर्मल ब्रिथिङ ड्युरिङ रेस्ट। कुन हो त, कुन मसल चाहिँ रेस्टको बेलामा चाहिँ नर्मल ब्रिथिङको लागि काम लाग्छ है। यो कुरा मैले रेस्पिरेटरी मसलको कुरा गर्दाखेरि भनिसकेँ। हाम्रो मेन है त सिङ्गल मसल कुन हो त रेस्पिरेसनको, डायफ्राम। डायफ्राम बाहेक अरू सबै मसलहरू चाहिँ सेकेन्डरी मसल जस्तै हो। त्यही भएर डायफ्राम इज द नर्मल एन्ड मेन मसल रेस्पोन्सिबल फर रेस्पिरेसन है। र यहाँ तीनवटा अरू एक्स्ट्रा बोनस क्वेसनहरू छ तपाईँलाई। सिओपिडीको मेन कारण के हो भन्ने सोधेको छ, स्मोकिङ है, स्क्रिनसट गर्दा हुन्छ तपाईँहरूले। विच अफ द फलोइङ इज कमन सिम्टम अफ न्युमोनिया भनेको छ। कमन सिम्टम अफ न्युमोनिया चाहिँ के हो त, ट्याकिप्निया है त, ट्याकिप्निया, फास्ट ब्रिदिङ हुन्छ। र अर्को विच अफ द फलोइङ इज हलमार्क अफ आस्थमा। आस्थमाको कुरा पनि आउँछ, आस्थमामा चाहिँ व्हिजिङ बढी हुन्छ है। सिओपिडीमा मान्छेले कफ र सर्टनेस अफ ब्रेथ भनेर आउँछ, आस्थमा चाहिँ व्हिजिङ बढी लिएर आउँछ है त। ल आजको लागि क्लास यति नै गरौँ है, बाँकी चाहिँ अब भोलिको क्लासमा भेटौँला है त। ल एकछिन चाहिँ तपाईँहरूले सबैले आफ्नो आफ्नो नम्बर ड्रप गरिदिनुहोस् न प्लिज, मेसेजमा आफ्नो नम्बर ड्रप गरिदिनुहोस् न प्लिज। हामी कतिजना साथी छौँ भनेपछि 1 2 3 4 5 6 7 8 9 जना छौँ। मेसेजमा प्लिज नम्बर ड्रप गरिदिनुहोस् न। ग्रुप बनाऊ कि एउटा ग्रुपमा, म आफै तपाईँहरूलाई नयाँ क्लासको लागि मेसेज गर्छु, त्यही भएर। अरू साथीले पनि क्लासको बारेमा केही फिडब्याक छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, बसन्त सरलाई भन्न सक्नुहुन्छ। तीनजना भयो, प्लिज नम्बर ड्रप गर्नुहोस्। 4 जना, भयो। अरू साथीहरूको नम्बर ड्रप 5 जना। अरू साथीहरूको नम्बर प्लिज। क्लासहरू युट्युबमा हाल्नुहुन्छ कि नहीं? अब हाल्छु म युट्युबमा है। अहिलेसम्म चाहिँ अब तपाईँहरूको एचसी प्यारामेडिकहरूको लागि बिगिनिङ जस्तै थियो, अब चाहिँ हाल्छु है। ओके
ओके ल ल ल अरू अरू साथीहरूले चाहिँ बसन्त सरसँग कन्ट्याक्ट गरेर हाल्नु होला है त। ल आज क्लास यही सकाउँ है। सियु भोलि। भोलिदेखि म 6:30 आउँछु। आज अलिकति कम्युनिकेसन ग्याप भयो क्या। मैले चाहिँ बसन्त सरको लिङ्क जोइन गर्न खोजिरहेको थिएँ। तपाईँहरूले चाहिँ मेरो लिङ्क जोइन गर्न खोज्दै हुन्छ रहेछ। मैले मेरै लिङ्कबाट गर्छु। म त्यो लिङ्क फरवर्ड गर्न भनिदिन्छु है त भोलिदेखि। ल सियु भोलि।